हाम्रो देशको सबैभन्दा धेरै एक्सिडेन्ट हुने नगरपालिका महानगरपालिका किन भन्दाखेरि सबभन्दा धेरै पपुलेसन हुने भएकोले, सबैभन्दा धेरै गाडी भएकोले, सबैभन्दा धेरै मोटरसाइकल भएकोले, सबैभन्दा धेरै भेहिकल भएकोले गर्दा पनि एकदमै चिन्ताको विषय हो। तर बिस्तारै यसलाई हामीले सबै सम्बन्धित निकायहरूले सहकार्य गरेर अघि बढाएर यसलाई न्यूनीकरण गर्न सक्छौँ। अब धेरै कारणहरू छन्, बाटो इन्फ्रास्ट्रक्चरको कारणले हुनसक्ला, पपुलेसन ट्राफिक जामले गर्दाखेरि हुनसक्ला, ट्राफिक म्यानेजमेन्टले गर्दा हुनसक्ला, धेरै कुरा धेरै पक्षहरू छन्। धेरै पक्षलाई बिस्तारै हामीले मिलाउँदै जाने हो। अब एउटा साधारण रूपमा हेर्दाखेरि काठमाडौँ महानगरपालिकामा चाहिने भन्दा बढी मोटरसाइकल देख्छौँ। अघि पनि कुरा उठाउनु भयो मोटरसाइकल टु व्हिलरले गर्दाखेरि धेरै एक्सिडेन्ट्सहरू हुने। त्यो टु व्हिलर मान्छेले किन चलाउँछ भन्दाखेरि चाँडो पुग्नुपर्ने हुन्छ, चाँडो पुग्नलाई चाहिँ टु व्हिलर मात्रै एउटा अप्सन किन भयो भन्दाखेरि हाम्रो पब्लिक भेहिकलहरू, पब्लिक ट्रान्सपोर्टहरूले चाहिँ ठाउँमा चाँडो समयमा पुर्याइदिँदैन भन्ने सोचले चाहिँ हामीले धेरै बाइकहरू चलाइरहेको हुन्छौँ, प्राइभेट भेहिकल्स युज गरिरहेको हुन्छौँ। उदाहरणको रूपमा रिङ रोडमा मात्रै हिसाब गर्दाखेरि अहिलेको जस्तो बसको साइज 200 भए पुग्नेमा 2000 बढी बसेसहरू कुदिरहेका हुन्छन्। भनेको हामीले एक ठाउँदेखि अर्को ठाउँ पुग्नलाई पैसा तिरेको होइन कि जाममा बस्नलाई चाहिँ पैसा तिरिरहेका हुन्छौँ। एउटै बसमा खाँदैको खाँदै हुन्छ, मान्छे कुरेको कुरै हुन्छ, तर समयमा पुगिरहेको हुँदैन। त्यो कम्पिटिसनले गर्दाखेरि हालैमा हाम्रो यातायात प्राधिकरण काठमाडौँ उपत्यकाको लागि एउटा यातायात प्राधिकरणको बिल पास भएको छ संसदबाट, जस अन्तर्गत चाहिँ सम्पूर्ण कालो प्लेटका भेहिकलहरू एउटै छातामा आएपछि सबैले आफ्नो प्रफिट सेयरिङ बराबर गर्ने, जसले गर्दाखेरि कम्पिटिसन रहँदैन। कसैले 20 मात्रै यात्रु राखे पनि 200 राखे पनि बराबर सेयर पाउने भएपछि त्यो कम्पिटिसन हट्छ र पिक एन्ड ड्रप साँच्चीकै प्र्याक्टिकल हुन्छ। जति पनि खाँदेर बिजनेस नबढ्ने भएपछि मान्छेले ल 15 रोक्ने अनि लाने भन्नेपछि त्यो भनौँ न पिक एन्ड ड्रप सिस्टम भयो भने रिङ रोडमा मात्रै 200 गाडी भए पुग्ने रहेछ, तर हामीले रुट पर्मिट जतिवटालाई पनि दिइरहेका छौँ। त्यो चिजहरूलाई चाहिँ बिस्तारै हामी सबैसँग सहकार्य गर्दैछौँ। बिल पास भयो, हामी ट्राफिकसँग पनि निकै सहकार्य गरिरहेकै हुन्छौँ। पार्किङको सम्बन्धमा हाम्रो मिराजी यहीँ हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर हामीले विभिन्न कार्यक्रमहरू पनि गऱ्यौँ। अहिले हाम्रो सल्लाहकार हुनुहुन्छ जगत मान्जी, उहाँसँग पनि निकै सहकार्य भइरहेको छ। र आजको यो वर्कसप पनि यस्तै कुराहरूको छलफल गरेर पोलिसी लेभलमा हामीले के गर्न सक्छौँ, यो सम्पूर्ण साइकललाई कसरी मेन्टेन गर्न सक्छौँ, हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर ट्राफिक म्यानेजमेन्टदेखि लिएर स्वास्थ्य मन्त्रालय हेल्थमा कसरी हामीले तुरुन्तै अहिले जुन एक्सिडेन्ट हुने बित्तिकै कसरी व्यवहार गर्ने भन्ने कुराहरूको लागि चाहिँ हाम्रो संयन्त्र पनि रेडी हुनुपर्छ, हाम्रो हस्पिटल पनि रेडी हुनुपर्छ, सबै चिज रेडी हुनुपर्छ। एउटा टाइम पिरियड हुन्छ एक्सिडेन्ट हुने बित्तिकै कति बेरसम्ममा त्यो हस्पिटलसम्म जान सक्यो भने मान्छेलाई बचाउन सकिने, कसरी ल्यायो भने बचाउन सकिने, जसरी ल्याएर पनि भएन त्यो तरिकाले ल्याइ पुर्याउनु पऱ्यो हस्पिटलसम्मलाई, त्यो सम्बन्धित ट्रेनिङहरू हुँदैछ। त्यसको लागि हामी एकदमै खुसी छौँ र हाम्रो काठमाडौँ महानगरपालिका लगायत अरू नगरपालिका महानगरपालिकाहरू यसको लागि एकदमै पोजिटिभ छ। सबैजनालाई धेरै धेरै शुभकामना, यो वर्कसप एकदमै सफल रहोस्, धन्यवाद।